बलात्कार आरोपमा तपस्वी रामबहादुर बमजनलाई अदालतद्वारा थुनामा पछाउन जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णुप्रसाद रेग्मीको आदेश। बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको जिल्ला अदालत सर्लाहीका श्रेष्ठदार सदन अधिकारीको भनाई। बमजनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा परेको जाहेरीमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजनबारे अनुसन्धान थालेपछि पुस 24 काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेको उनलाई थुनामा पठाउ वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री प्रचण्डसँग चिकित्सा विज्ञान राष्ट्र प्रतिष्ठान न्याम्सका पदाधिकारीसँग भएको छलफलमा वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने उल्लेख। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा प्रधानमन्त्रीको जोड। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास व्यक्त। क्रिकेटर सन्दीप लामिछानेबाट बलात्कृत किशोरीको नाम थर र तस्विर सार्वजनिक भएको बारे प्रहरीको साइबर ब्युरोद्वारा अनुसन्धानको थालनी। त्यसबारे उजुरी आएपछि अनुसन्धान थालिएको ब्युरोका एसपी पशुपति रायको भनाई। बलात्कार कसुरमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 8 कैद 3,00,000 जरिवाना र 2,00,000 क्षतिपूर्ति फराउन सजाय निर्धारण गरेसँगै पीड़ितको तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि पीड़ितद्वारा साइबर ब्युरोमा उजुरी। पीड़ितको फोटो र नामथर सार्वजनिक गर्नेलाई गोपनीयता सम्बन्धी कसुरमा पनि कार्यवाही हुने व्यवस्था अनुसार कार्यवाही गरिने प्रहरीको भनाई। वर्तमान सरकार आफ्नो काममा भन्दा पनि सत्ता जोगाउन बढी केन्द्रित भएको सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपा नेपालको आरोप। जसपाको जारी राजनीतिक समितिको बैठकमा पार्टीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सरकारले 1 पूरा गरे पनि गठबन्धनको साझा न्यूनतम कार्यक्रममा उल्लेखित काम गर्न तदारुकता देखाउन नसकेको उल्लेख। गठबन्धन सरकारले गरेको प्रतिबद्धता अनुरूप संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन एवं विकास गर्ने काम हुन नसकेको जसपाको भनाई। जसपाले देशको अर्थतन्त्र सुदृढ गर्न केही नीतिगत प्रतिबद्धता आए पनि संरचनागत सुधारको काम प्रारम्भ हुन नसकेको उल्लेख। काठमाडौँ मेडिकल कलेजको विवाद समाधान। आचरण विपरीत कार्य गरेको भन्दै कलेज प्रशासनले 1 निलम्बन गरिएका आवासीय चिकित्सक डाक्टर विशद दाहाल र प्रशासन बीचको छलफलपछि विवाद साम्य। बिहिबार कलेजका तर्फबाट सहायक प्राचार्य डाक्टर पावना कायस्थ र कलेजका आन्दोलनरत आवासीय चिकित्सकहरूका तर्फबाट प्रतिनिधित्व गर्ने डाक्टर विजय केसी बीच सहमति भई विवाद समाधान भएको जानकारी। मंगलबार शिक्षा मन्त्री अशोक कुमार राईले पत्र नै काटेर निलम्बित दाहालको निलम्बन फुकुवा गर्न कलेजलाई निर्देशन दिएसँगै कलेज प्रशासन बीचको छलफलपछि विवाद भयो साम्य। विद्यालय तहबाट नैतिक शिक्षा किन हटाइएको भन्दै प्रतिनिधि सभा सदस्य डाक्टर तोसिमा कार्कीले गरिन् प्रश्न। संसदको शिक्षा समिति बैठकमा बोल्दै राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रलाई मोरल एजुकेसन किन हटाइएको भन्दै कार्कीको प्रश्न। विद्यार्थी आफैमा शिक्षक नर्स डाक्टर भएको भन्दै यो बारे समेत शिक्षा दिनुपर्ने भनाई। बच्चालाई सानै उमेरमा ट्राफिक शिक्षाको बारेमा जानकारी दिनुपर्ने भन्दै त्यो पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड। सानै उमेरमा बच्चाहरूलाई अपाङ्गताका कुरा नैतिक शिक्षाबारे अति आवश्यक रहेको उनको भनाई। कक्षा 10 पास गरिसकेपछि विद्यार्थीहरूलाई स्वदेशमै भविष्य छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने उल्लेख। एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू टुङ्गाउन दिएन भनेर गलत प्रचार नगर्न नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाको आग्रह। नेकपा एमाले पीड़ित आवाजहरू र बाहिर जनताका आवाजहरू बोलेकाले ती आवाजहरूलाई पनि सुनेर अघि बढ्न सुझाव। एमाले असहमति जनाएका कुराहरूलाई लिएर सरकारले एमाले काम गर्न दिएन भन्ने गलत प्रचार गरेको आरोप लगाउँदै सरकारले विधेयकहरू प्रक्रियागत रूपबाट अघि बढाउन सक्ने उल्लेख। विधेयक निर्माण गर्दा टाउको मूल्य तोक्ने र तोकिनेहरू मिलेर विधेयक आफू अनुकूलको बनाए भन्ने सन्देश बाहिर जान नदिनका लागि एमाले सचेत रहेको जिकिर। टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाटै टुङ्गाउन आवश्यक रहेको उल्लेख। आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाटै संसदमा प्रस्तुत हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। बिहिबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै संक्रमणकालीन न्याय टुङ्गाउने सन्दर्भमा अब छिट्टै नै सहमतिमा पुग्ने आशा बढेको उल्लेख। अब विदेशीसँग संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा लाज मानिरहनु पर्ने र ढाँटिरहनु पर्ने आवश्यकता नहुने भनाई। आगामी अधिवेशनले टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट पेश गरी पारित गर्ने दावी।
राष्ट्रसभा निर्वाचनमा गठबन्धनको मत गठबन्धन भन्दा बाहिर जाने स्थिति नरहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको दाबी निश्चित मानिसहरू मतदाता भएकाले मत बाँडिने वा गठबन्धनका उम्मेद्वारहरू भन्दा बाहिर मत जाने स्थिति नहुने उल्लेख मतदाता प्रदेश सभा सदस्यहरू नगरपालिकाका प्रमुख र उपप्रमुख गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरू रहेकाले उनीहरू आफ्ना आफ्ना पार्टीका नेता भएकाले देशको समसामयिक राजनीतिक परिस्थिति बुझेर नै मतदान गर्नेमा विश्वस्त रहेको भनाई कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टद्वारा पार्टीबाट राजीनामा पुस 24 गते प्रदेश सभामुखमा निर्वाचित भएसँगै आफू आबद्ध दल राप्रपाको जिम्मेवारीबाट अलग भएको घोषणा राप्रपाभित्र कोशीमा विष्ट सभामुख भएको विषयले विवाद उत्पन्न भएसँगै निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले कोशीको सभामुखबाट फिर्ता हुन माथतको कमिटीमा निर्देशन दिए पनि पत्र पुग्नु अघि नै पुस 24मा विष्ट सभामुख चुनिएपछि कार्यवाहीबाट बचे विष्ट आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको दावी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने दावी गर्दै त्यसका लागि सरकारले ठोस कार्यनीति बनाएको भनाई आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात के कसरी गर्ने भन्नेबारे काम गर्न दुई देशबीच संयन्त्र बनाएको जानकारी साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज एप्सेमा सामान्य गिरावट कारोबार सुरु हुँदा परिसूचक बढे पनि अन्तिम समयमा करेक्सन हुँदै 0.62 अङ्कको गिरावटसँगै बन्द परिसूचक 0.03% घटेको दिन 4,30,77,00,000 रुपियाँ भन्दा बढेको 2,21,00,000 कित्ता सेयर किनबेच